विक्रम सम्वत 1968 मा दक्षिण एसियाकै पहिलो 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाको निर्माणले जलविद्युत विकासमा दक्षिण एसियामा इतिहास रचेको देश नेपाल। 6000 खोलानाला हिउँ र पहाडले भरिएको देश नेपाल 83,000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना निर्माण गर्ने प्राकृतिक स्रोत र साधन भएको देश नेपाल। यसका अलावा पनि सौर विद्युत, वायु ऊर्जा, कृषि, पर्यटन, जनशक्तिको सम्भावनाले भरिएको देश नेपाल। यी सम्भावनालाई यथार्थतामा उतार्न हामी सबैको पहल आवश्यक छ। सम्भावनालाई देख्न नसकी देश छोडेर बौद्धिक नागरिकहरू बाहिरिने अवस्था एकातिर छ भने पौरखी युवा शक्ति ससानो जागिरको खोजीमा खाडी मुलुक धाउने धुइरो छ। देशमै विद्युत उत्पादनको सम्भावना खोजी गरी ससानो लगानीलाई एकीकृत गरी रिडी खोला साना जलविद्युत आयोजना निर्माण गर्ने हेतुले विक्रम सम्वत 2057 साल फागुन 28 गते रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको स्थापना भई 2400 किलोवाट क्षमताको रिडी खोला जलविद्युत आयोजनाको अध्ययन कार्य थालनी गरिएको थियो। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले विक्रम सम्वत 2063 सालमा 2400 किलोवाट क्षमताको रिडी खोला जलविद्युत आयोजना निर्माणका लागि 5 वाणिज्य ब्याङ्कहरूबाट सहवित्तीयकरण गर्नु परेको थियो। बैंक अफ काठमाडौँले यो आयोजनाका लागि ऋण प्रवाह गर्न अगुवा ब्याङ्कको भूमिका निर्वाह गरेको थियो। परिस्थिति असामान्य भए तापनि देशमा निजी क्षेत्रको लागि लगानीका क्षेत्रहरूको विकास र विस्तारमा सरकारका नीति नियमहरू सकारात्मक थिए। नेपाल राष्ट्र ब्याङ्कले जलविद्युत क्षेत्रमा लगानी गर्न ब्याङ्कहरूलाई अनिवार्यता अपनाएको थियो। सरकारले निजी मैत्री नीति र नेपाल राष्ट्र ब्याङ्कले जलविद्युत विकासका लागि लगानी गर्न लिएको नीतिका कारण आज देशमा सबैभन्दा ठूलो लगानी विद्युत क्षेत्रमा भएको छ। हामीले गौरव गर्नै पर्छ। नेपाल भित्रकै पुँजीबाट 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई ग्रिड जडान भएको छ। यसका साथै नेपाली निजी क्षेत्रको लगानीमा धेरै विद्युत आयोजनाहरू यतिखेर सम्पन्नको चरणमा छन्। सरकारले अपनाएको निजी मैत्री नीतिका कारण विभिन्न विधाहरूमध्ये विद्युत क्षेत्रको विकासमा निजी क्षेत्रले ठूलै फड्को मारेको छ। विक्रम सम्वत 2079 साल असार मसान्तसम्ममा देशमा जम्मा 2264 मेगावाट जडित क्षमता मध्ये 1128 मेगावाट विद्युत निजी क्षेत्रबाट निर्माण भएका छन्। निजी लगानीबाट 5000 मेगावाट विद्युत आयोजना निर्माणका चरणमा छन्। देशमा 16 घण्टासम्मको लोड सेडिङ भोग्नु परेको परिवेशबाट 364 मेगावाट विद्युत निर्यात गर्ने अवस्था बनेको छ। यस विकासमा सरकारले अपनाएको उदार नीतिकै कारण ब्याङ्कहरूको लगानी क्षमता विस्तार, विद्युत डिजाइन इन्जिनियरिङको विकास, ठेकेदार कम्पनीको विकास विस्तार तथा क्षमता वृद्धि तथा धेरै ठूलो संख्यामा रोजगारी सृजना भएको छ। स्वदेशी ब्याङ्कहरूबाट 100 मेगावाट क्षमतासम्मका विद्युत आयोजनामा लगानी गर्ने क्षमता विकास भएको छ। निजी क्षेत्र लगानी मैत्री नीतिकै कारण रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले छरिएर रहेको पुँजी सङ्कलन गरी करिब 300 जना संस्थापक शेयरधनीको सानो लगानी एकत्र गरी आयोजना निर्माण तथा सञ्चालन गर्न सफल भएको हो। यस कम्पनीले पुँजी घरभित्रै निर्माण गर्न सृजना गर्न सकिन्छ भन्ने सिद्धान्त रही काम गरिरहेको देखाउन सकिन्छ। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले गुल्मी तथा पाल्पा जिल्लाहरूको सिमाना भएर बग्ने रिडी खोला 2400 किलोवाट क्षमताको आयोजना पहिचान गरी मिति 2063 भाद्र 8 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरेको थियो। आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पश्चात आयोजनाका लागि आवश्यक जग्गा खरिद गरी विक्रम सम्वत 2064 सालबाट आयोजनाको निर्माण कार्य थालनी गरी 2066 साल कार्तिक 10 गतेबाट व्यावसायिक उत्पादन गर्न सफल भएको छ। रिडी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न भएको समयमा करिब 16 घण्टासम्मको लोड सेडिङ रहेको बेलामा गुल्मी तथा पाल्पा जिल्लाहरू भने लोड सेडिङ मुक्त थिए। यो रिडी हाइड्रो हामी झन्डै अहिलेको 15-16 साल अगाडि हामी गुरु सर र हामीहरू मिलेर एउटा 2.5 मेगावाटको एउटा सानो जलविद्युत हामी आयोजनाले बनायौँ र सक्सेसफुली त्यसलाई हामी चलाइराखेको पनि छौँ। अहिले आएर हामी यसलाई रेराङसँग यसलाई मर्ज गरेका छौँ र मर्ज गरेपछि यो अझ राम्रो हुन्छ भन्ने हाम्रो सोच छ र अहिले ब्याङ्किङ सेक्टरमा पनि मर्जरको लहर छ, त्यस्तै इन्सुरेन्समा पनि मर्जरको लहर छ। यस सेक्टरमा हाइड्रो सेक्टरमा यो चाहिँ आफ्नो किसिमको एउटा पहिलो हो र यसले एउटा बहुत राम्रो मेसेज दिन्छ
कि हामी हाइड्रोमा पनि मर्जर गर्न सक्छौँ। एकको बुद्धि, कसैको सोच सबैलाई मिलाएर एक ठाउँमा 2-3वटा आयोजनाले मिलाएर पनि मर्जर गरेर गयो भने त्यो एकअर्काको अनुभवले गर्दा पनि त्यो राम्रो हुन जान्छ। र अहिले एकले भोगेको समस्या अरूले मर्ज गरेपछि उसलाई बेल आउट गर्छ, यस्तो मेरो धारणा छ। र यसको लागि म यस कम्पनीलाई बहुत बहुत शुभकामना, बधाई र यस्तै काम आगामी दिनमा पनि होस् र सबैले यो सोचलाई अगाडि बढाओस्। यो हाइड्रो सेक्टरमा यो मैले यो आफ्नो किसिमको प्रथम यो एक्सपेरिमेन्ट हो र यसले आगामी दिनमा धेरै राम्रो असर यसलाई छोड्छ। र आउने दिनमा त्यही मैले भने एउटा रुग्ण हाइड्रो छ, एउटा हाइड्रोसँग अरू अनुभव छ भनेदेखि त्यो रुग्णलाई या केही बिमारलाई पनि उसले उसँग मर्जर भयो भने उसको पनि विन विन सिचुएसन हुन्छ। आज ब्याङ्कमा पनि त्यही कुराहरू भइरहेछ। त्यस कारणले यो बहुत राम्रो पहल छ र यसबाट देशमा राम्रो एउटा सोचलाई डेभलप गरेको छ। जलविद्युत विकासमा संलग्न साथीहरूले धादिङ जिल्लाको थाक्रे गाउँपालिकामा निर्माण गरी सञ्चालनमा ल्याउनु भएको रैराङ हाइड्रो पावर आयोजना विविध कारणले बन्द भएको थियो। आयोजना सञ्चालनमा ल्याउन सकेको थिएन। रिडी हाइड्रो पावर कम्पनीले लगानी गरी सो आयोजनाको स्वामित्व लिएको हो। कम्पनीको व्यवस्थापन आफैमा आएपछि कम्पनीले आयोजनाको क्षमता विस्तार गरी 500 किलोवाट क्षमताको नयाँ हेडपो निर्माण कार्य तथा नयाँ मेसिन जडान गर्ने कार्य सम्पन्न गरी पूर्ण क्षमतामा सञ्चालन गर्न सफल भएको हो। हेडपोनको निर्माणले ग्रिड नभएको बेलामा पानी जम्मा हुने र ग्रिड चालु भए पश्चात पुनः पानीबाट अधिकतम क्षमतामा विद्युत उत्पादन गर्ने व्यवस्था रहेको छ। रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले विकास गरेको 9.9 मेगावाट क्षमताको इमा खोला आयोजनाको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण गर्ने काममा रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका पदाधिकारी तथा कर्मचारी एकजुट भई कम लागतमा छिटो परियोजना निर्माण गरी आफ्ना शेयरधनीहरूलाई उच्च दरले लाभांश उपलब्ध गराउने कम्पनीको उद्देश्य रहेको छ। छरिएर रहेको पुँजी सङ्कलन गरी 355 जना शेयरधनीहरूको लगानीबाट आयोजनाका निर्माणका लागि सो पुँजी सङ्कलन गरेर बाँकी रकम बैंक अफ काठमाडौँको अगुवाईमा बनेको कन्सोर्टियमबाट जुटाई अर्को परियोजना निर्माण गर्न सफल भएका छौँ। इमा खोला जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता मिति 2070 वैशाख 29 गतेमा सम्पन्न भएको हो। यस आयोजनाको निर्माण 2073 कार्तिक महिनामा सुरु गरी 2076 आश्विन 20 गतेदेखि व्यावसायिक उत्पादन गरी राष्ट्रिय ग्रिड प्रणालीमा विद्युत प्रवाह गरिरहेको छ। यस परियोजनाबाट उत्पादन हुने विद्युत काबेली करिडोर राष्ट्रिय प्रसारण लाइन तोकिएको समयमा निर्माण पूरा नभएको कारण आयोजना निर्माणमा ढिलाइ भएको हो। यस अवधिको विद्युत बिक्री गर्न सकिन तथा कम्पनीलाई अनावश्यक खर्चहरू बढ्न पुग्यो। विभिन्न समस्याका बावजुद पनि इमा खोला जलविद्युत आयोजनाले 2076 आश्विन 20 गतेदेखि व्यावसायिक उत्पादन गरी राष्ट्रिय ग्रिड प्रणालीमा विद्युत प्रवाह गरिरहेको छ। विक्रम सम्वत 2079 साल असार 17 गते रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र राइराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको संयुक्त मर्जर गर्ने कार्य सुसम्पन्न भएको कुरा यहाँहरूलाई अवगत नै छ। मर्जर पश्चात 2079 साल असार 31 गतेदेखि यी दुवै कम्पनी मर्जर पश्चात बनेको रिडी पावर कम्पनी लिमिटेडले एकीकृत कारोबार सुरु गरेको कुरा म निवेदन गर्न चाहन्छु र अहिले यो दुवै कम्पनीहरू एकत्रित भई कारोबार सुरु गरेको र यो मर्जर सुसम्पन्न भएको कुरा म निवेदन गर्न चाहन्छु। अब यी दुवै कम्पनीहरू मर्जर भइसकेपछि रिडी पावर कम्पनी लिमिटेड नेपालको एक ठुलो सशक्त कम्पनी भएर अगाडि बढेर जाने कुरामा म विश्वस्त छु र दुवै मिलेर बनेको संयुक्त कम्पनीमा सुशासन अनि कार्यक्षमताको विस्तार, लगानीका नयाँ नयाँ परियोजनाहरूको थालनी
गरेर शेयरधनीहरूको हकहितको रक्षा गर्ने, उच्च दरले लाभांश उपलब्ध गराउने र जलविद्युतको क्षेत्रमा एउटा अनुकरणीय कम्पनीको रूपमा प्रस्तुत हुने कुरा म विश्वस्त छु। रिडी कम्पनी जलविद्युत आयोजना निर्माणका साथसाथै ऊर्जा मिश्रणको सिद्धान्त अपनाई नवीकरणीय ऊर्जाको क्षेत्रमा काम गर्न चाहेको थियो। नेपाल सरकारले विक्रमसम्म 2074 साल फागुन महिनामा प्रकाशित गरेको ऊर्जा मिश्रको सिद्धान्त अनुसार कुल विद्युतको 10% नवीकरणीयबाट उत्पादन गर्ने नीति अवलम्बन गरेको छ। सोही नीति बमोजिम नेपाल सरकार विद्युत प्राधिकरणले प्रकाशित गरेको टेन्डरमा भाग लिए खुला प्रतिस्पर्धाबाट छनौट भई रिडी कम्पनीले आफ्नो लगानी तथा बैंक अफ काठमाडौँको अगुवाईमा अन्य 2 बैंकहरूको सहवित्तीयकरणबाट 8500 किलोवाट क्षमताको ग्रिड जडित सौर्य आयोजना निर्माण गरी सञ्चालन गरिएको छ। यो आयोजनाले 2077 कार्तिक 10 गतेबाट व्यावसायिक उत्पादन गरी राष्ट्रिय ग्रिडमा विद्युत आपूर्ति गरिएको छ। देशकै पहिलो ग्रिड जडित सौर्य विद्युत आयोजना निर्माणले सौर्य विद्युत आयोजनाको विस्तारमा यस आयोजनाले ठूलो भूमिका निर्वाह गरेको छ। यसरी यी कम्पनीहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा रहेका 4 विद्युत आयोजनाहरूको कुल जडित क्षमता 21.3 मेगावाट रहेको छ। विद्युत अलावा यी कम्पनीहरूको संयुक्त लगानीमा कृषि कम्पनी स्थापना भएको छ। उक्त कृषि कम्पनीको नाम एग्रोभिजन फार्मिङ एन्ड रिसर्च सेन्टर लिमिटेड रहेको छ। उक्त कम्पनीको अगुवाईमा विभिन्न आयोजनाहरूमा रहेको खाली जमिनबाट फलफुल जातका बिरुवाहरूको प्रवर्धन गर्ने र बुटवल सौर्य विद्युत आयोजना क्षेत्रमा बाख्रा पालन कार्य भइरहेको छ। सौर्य विद्युत आयोजनामा हरेक महिना काटेर फाल्नु पर्ने घाँस बाख्राहरूका लागि आहारा बनेको छ। नेपाल सरकार विद्युत नियमन आयोगद्वारा जलविद्युत आयोजना निर्माण तथा सञ्चालन गर्न अनुमति प्राप्त कम्पनीहरू एक आपसमा गाभिन, आपसमा मिल्न, शेयर खरिद गर्न, संरचनाको खरिद वा हस्तान्तरण, प्राप्ति वा ग्रहण सम्बन्धी निर्देशिका 2077 जारी गरे पश्चात आयोजनाको मर्जर प्रक्रियाको ढोका खोलेको हो। यस निर्देशिका लागू भएपछि धितोपत्र बजारबाट सूचीकृत र कारोबार गरिएका 2 जलविद्युत कम्पनीको मर्जर प्रक्रिया पूरा गरी एकीकृत कारोबार गर्न रिडी र रैरङ कम्पनीले इतिहास रच्न सफल भएको छ। रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी र रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड आपसमा गाभिएर अथवा मर्ज भएर कार्य आरम्भ गरेको उपलक्ष्यमा यससँग सम्बन्धित सबैलाई शुभकामना दिन चाहन्छु। विद्युत नियमन आयोगले जसरी ब्याङ्कहरू मर्ज गर्दाखेरि त्यसको पर्फर्मेन्स अति राम्रो भएको हामीले देखेका छौँ, त्यसै गरी हाइड्रो पावर कम्पनीहरू पनि आफूमा मर्ज हुँदाखेरि राम्रो चाहिँ प्रतिफल दिन सक्छ होला भन्ने विश्वास लागेर हामीले 2077 सालमा अनुमति प्राप्त व्यक्ति आपसमा गाभिन, आपसमा मिल्न, शेयर खरिद संरचनाको खरिद बिक्री वा हस्तान्तरण, प्राप्ति वा ग्रहण सम्बन्धी निर्देशिका 2077 जारी गरेका थियौँ। त्यसै अनुसार अहिलेसम्म 16वटा कम्पनी मिलेर मर्ज भएको अथवा एक्वायर भएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि यो सेक्टरमा अलि राम्रो नै प्रतिफल दिन्छ भन्ने हामीलाई लागिरहेको छ। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडलाई आगामी दिनहरूमा ऊर्जा क्षेत्रमा फड्को मार्ने छ र फड्को मारेर ऊर्जा क्षेत्रको विकासमा ठुलो योगदान दिनेछ भन्ने आशा एवं विश्वासका साथ पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद। जलविद्युत कम्पनीको आम्दानी निश्चित बिन्दुभन्दा माथि जाँदैन र आम्दानी बढाउन खर्च घटाउनु वा अन्य क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। यी 2 कम्पनीहरूको मर्जरबाट वार्षिक प्रशासनिक खर्च कटौती आउने देखिन्छ। फलस्वरूप आम्दानी बढ्नेछ। 2 कम्पनीको मर्जरबाट कम्पनीको चुक्ता पुँजी वृद्धि भई जगेडा कोषमा वृद्धि हुनेछ। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीलाई 1 र 0.93 को अनुपातमा शेयर रेसियो प्राप्ति गर्न सफल भयो र संयुक्त कम्पनीको नाम रिडी पावर कम्पनी लिमिटेड भएको छ। संयुक्त कम्पनीको पुँजी रु 110.6 करोड हुनेछ। ठूलो चुक्ता पुँजी भएको कारण हकप्रद शेयर जारी गरी ठूला आयोजना निर्माणका लागि पुँजी सङ्कलन गर्न सकिनेछ। यस कम्पनीले सरकारको सहयोगमा देशमा आवश्यकतामा रहेको जलाशययुक्त आयोजनाको निर्माण कार्य गर्ने निजी क्षेत्रको तर्फबाट काम गर्नेछ भन्ने विश्वासका साथ काम गर्दै आएको छ। विद्युतको स्वदेश तथा विदेशमा व्यापार गर्ने मार्गमा पनि रिडी पावर कम्पनी काम गर्न चाहन्छ। साथै साझेदार गरेर पनि विद्युत क्षेत्रको विकास गर्न कटिबद्ध छ। रिडी हाइड्रो पावर र रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी दुवै लिस्टेड कम्पनी हुन्। यी कम्पनीहरू एक आपसमा गाभ्ने र गाभिने प्रस्तावना स्वीकृति भए
नयाँ कम्पनी रिडी पावर लिमिटेड कम्पनी गठन भएको छ। यो ऊर्जा सेक्टरको लागि नै नयाँ इतिहास यी दुई कम्पनीले रचेका छन्। दुईवटा पब्लिक लिमिटेड कम्पनीहरू एक आपसमा गाभिएर एउटै कम्पनीमा परिणत भएको छ र किन गर्नु पर्यो र यो दुईटा कम्पनी गाभिँदाखेरि के हुन सक्छ भन्ने कुराहरू सबैको जिज्ञासा बन्न सक्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने दुईवटा कम्पनीले छुट्टा छुट्टै रूपमा गएर गर्ने र संयुक्त भएर गर्दाखेरि हामीले कम्पनीलाई स्थापित गर्न सक्छौँ, कस्टमा घटाउन सक्छौँ। त्यस्तै गरी दुवै कम्पनीहरूमा बन्दाखेरि एउटा ठुलो टिम बन्नेछ। त्यस्तै गरी पुँजीको आकार ठुलो बन्नेछ। यसले गर्दाखेरि आगामी दिनमा भविष्यमा नयाँ ठुलो आयोजना बनाउन यो दुईटाको मर्जरले हामीलाई मद्दत गर्नेछ। त्यस्तै गरेर यो दुईटा कम्पनीको मर्जर पश्चात अन्य बजारमा भएका नयाँ कम्पनीहरू पनि एक आपसमा गाभिन इच्छा गरेको अवस्थामा हामी उहाँहरूलाई पनि आह्वान गर्दछौँ र रिडी कम्पनीमा आउनुहोस् र यहाँ भएको नेतृत्वबाट तपाईँको प्रोजेक्टमा सरल रूपमा सञ्चालन गर्नको लागि हाम्रो विज्ञता त्यसभित्र नयाँ कम्पनीमा साध्नको लागि हामी सदैव तयार छौँ र हामी आह्वान पनि गर्दछौँ यसै मञ्चबाट कम्पनीहरू आएर एउटा ठुलो कम्पनी अथवा ठुलो जलविद्युत कम्पनी बनाऊ, जसले गर्दाखेरि अब बनिसके पछाडिको आयोजनाहरू मेन्टेनेन्स गर्ने, त्यसलाई राम्रोसँग सञ्चालन गर्ने, त्यसलाई अधिकतम क्षमता उपयोग गर्ने सहजता प्रदान हुनेछ। यही सहजताको लागि हामी सबै जलविद्युत प्रेमी अथवा जलविद्युत उद्यमीहरूलाई यसै मञ्चबाट भन्न चाहन्छौँ र मर्जरको प्रक्रिया रिडी रैराङको सँगै अन्य आयोजनाहरू अन्य कम्पनीहरूलाई पनि यसैभित्र आबद्ध भएर एउटा ठुलो संस्थागत रूपमा ठुलो कम्पनी भएर काम गर्न हामी उहाँहरूलाई आह्वान गर्दछौँ। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना। Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58।